नमस्कार दर्शक बाबर तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौँ र आजको भिडियोमा विशेष चर्चा गर्दैछु। नेपालसँग खेल्नु अघि स्कटल्यान्डलाई ठुलो झट्का लागेको छ, महत्त्वपूर्ण खेलाडीले म्याच गुमाउने भएका छन् र यो भने नेपाललाई प्लस पोइन्ट हुनेछ, नेपाल क्रिकेट टिमलाई फाइदा हुनेछ र स्कटल्यान्डलाई हराउनको लागि अझै सहज पनि हुनेछ। यसै सम्बन्धी विषयमा रहेर चर्चा गर्नेछु, कुन खेलाडीले म्याच गुमाउनेछन्, बाहिरिएका छन् कुन खेलाडी, यसको बारेमा पनि चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई एक सब्स्क्राइब चाहिँ गर्न नबिर्सिनुहोला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। आइसिसी विश्वकप लिग दुई अन्तर्गत त्रिकोणात्मक सिरिजमा नामिबिया र नेपाल विरुद्ध खेल्नु अघि स्कटल्यान्डलाई झट्का लागेको छ। टिमका महत्त्वपूर्ण बोलर क्रिस वोल घाइते भएर अन्तिम दुई खेल गुमाउने भएपछि स्कटल्यान्डलाई झट्का लागेको हो। स्कटल्यान्ड क्रिकेट बोर्डका अनुसार सोलको घुँडामुनि गम्भीर चोट लागेको बताइएको छ। उनी स्कटल्यान्डका महत्त्वपूर्ण बलर मध्येका एक हुन्। सोलले नेपाल विरुद्ध खेलमा 10 ओभरमा 72 रन दिएर 3 विकेट समेत लिन सफल भएका थिए। सो खेलमा उनले कुशल भुटेललाई 16, आसिफ शेखलाई 9 र ज्ञानेन्द्र मल्ललाई 4 रनमा आउट गरेका थिए र रन पनि धेरै उनले खर्चेका थिए। स्कटल्यान्डले सिरिजको तेस्रो खेलमा सोमबार नामिबिया तथा मङ्गलबार नेपाल विरुद्ध खेल्ने तालिका रहेको छ। जारी सिरिजमा स्कटल्यान्डले 2 म्याच खेल्दा 1मा जित र 1 खेलमा हार बिहोरेको छ। उसले पहिलो खेलमा नेपाल विरुद्ध 3 विकेटको हार बिहोर्दा दोस्रो खेलमा भने नामिबियालाई 10 विकेटले हराएको थियो। स्कटल्यान्ड अब बाँकी म्याच जित्दै सुखद अन्त्य गर्न चाहन्छ तर महत्त्वपूर्ण खेलाडी घाइते भएपछि उसलाई चिन्ताको विषय बनेको छ। आइसिसी विश्वकप लिग दुईको त्रिकोणात्मक सिरिजमा नामिबिया विरुद्ध नेपालको जितमा आसिफ शेख र ज्ञानेन्द्र मल्लले उत्कृष्ट ब्याटिङ गरे र 98 बलको सामना गरेका आसिफले 8 चौका र 2 छक्कासहित 81 रन बनाए र एक सीमा उनको यो 6ठौँ अर्धशतक पनि रहेको छ। त्यस्तै आसिफ शेख, ज्ञानेन्द्र मल्ल, कुशल मल्ल, रोहित कुमार पौडेलले एकदमै उत्कृष्ट ब्याटिङ गरेर नेपाललाई जिताएका छन् र त्यस्तै गरी सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गरे र नेपाल क्रिकेट टिमले लगातार तेस्रो म्याच जित्न सफल भएको छ। यसको लागि हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छौँ र स्कटल्यान्डको खेलाडी घाइते भएपछि नेपाललाई फाइदा भएको छ र नेपाललाई यस कारणले पनि फाइदा हुनेछ। उनी एकदमै उत्कृष्ट बलर मध्येका एक हुन्, स्कटल्यान्डका उत्कृष्ट र महत्त्वपूर्ण बलर मध्येका एक हुन्। सोललाई चोट लागेर उनी टिमबाट बाहिरिएका छन् र अब नेपाल विरुद्धको खेलमा पनि उनी देखिने छैनन् भने नामिबिया विरुद्धको खेलमा पनि उनी खेल्ने छैनन्। यस अर्थमा नेपाल क्रिकेट टिमलाई पनि फाइदा रहनेछ। नेपाल क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गरोस्, शुभकामना चाहिँ हामी दिन चाहन्छौँ।